फायर साइडमा आज हामी बहस गर्नेछौँ। 10औं महाधिवेशनको संघारमा रहेको देशको ठूलो दल नेकपा एमालेलाई महाधिवेशनले कति एकताबद्ध र सुदृढ बनाउला? सत्ताबाट ओर्लिएदेखि नै आम निर्वाचन केन्द्रित नीतिमा अघि बढेको एमाले साँच्चै अध्यक्ष केपी ओलीले भने जस्तै गुट रहित बनेको हो? अध्यक्षको शक्तिको छायामा विचार र बहस शून्यताको आरोप कति सही कति गलत? तत्कालीन एकीकृत माओवादीसँगको एकतापछि बनेको शक्तिशाली पार्टी नेकपा अब रहेन। त्यो पुरानो नेकपा एमाले समेत अब एक छैन। झण्डै 2/3 मतसहित सत्तामा आएको शक्ति आज सङ्घदेखि प्रदेशसम्मै सत्ताच्युत मात्रै छैन, छिन्न भिन्न समेत छ। अझै पनि देशको सबैभन्दा ठूलो पार्टीका रूपमा नेकपा एमाले नेतृत्वका लागि महाधिवेशन गर्दैछ। अदालतको आदेशबाट पुरानै अस्तित्वमा आउँदा पनि फेरि विभाजनबाट गुज्रिएको एमालेलाई अब बचेको संगठनलाई एकत्रित गर्नु मात्रै होइन, पार्टीको शाख समेत जोगाउनु छ। प्रतिपक्षका रूपमा राष्ट्रिय मुद्दाहरूलाई खुला बहसमा ल्याउनु पर्ने एमाले अहिले सबै कुरा बिर्सिएर महाधिवेशन र आगामी निर्वाचनमा केन्द्रित छ। यही छेकोमा प्रभावकारी कार्यक्षमता देखाउन असफल 5 दलीय गठबन्धन सरकार र गठबन्धनका दलहरूसँग सामना गर्न उसले जरैदेखि पुनर्जागृत पनि हुनुपर्नेछ। तर के सहमतिको भनिएको आसन्न महाधिवेशनले एमालेलाई उसले भन्ने गरे जस्तो बृहत वाम एकताको बाटोमा अघि बढाउन सक्ला? अध्यक्ष केपी ओलीले एमाले भित्र अझै पनि भित्र जलिरहेको असन्तुष्टिको आगो कसरी निभाउलान्? आफ्नो कित्ता बाहेक पार्टीमा विलय भएका पूर्व माओवादी नेतादेखि तत्कालीन वरिष्ठ नेता माधव नेपाल कित्ताका नेताहरूसम्मलाई व्यवस्थापन गर्ने चुनौती कसरी सामना गर्छन् उनले? विश्लेषकहरूले भने जस्तै के अब नेकपा एमाले केपी ओली प्राधिकारको प्राइभेट कम्पनी बन्दै हो? फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र आज हामीसँग हुनेछन् नेकपा एमालेका नेता सुरेन्द्र पाण्डे। फायरसाइड। पार्टी विभाजनका बेला माधव कुमार नेपालबाट अलगिएर नेकपा एमालेमै रहने 10 प्रमुख नेताहरूमध्येका एक सुरेन्द्र पाण्डे पूर्व अर्थमन्त्री समेत हुन्। पाण्डेजी, स्वागत छ फायर साइडमा। हस्, धन्यवाद। महाधिवेशनको रनको छ, कतिको व्यस्त हुनुहुन्छ? तपाईँ त मूल व्यवस्थापन समितिको सहसंयोजक पनि। व्यस्तै छु। हिजो अस्ति बेलुका म काठमाडौँ आइपुगेँ, फेरि भोलि जानु छ चितवन। हिजो स्थायी कमिटीको बैठक भन्ने थियो, कारणवश सर्यो आजलाई। त्यसको लागि मात्रै म प्रतीक्षामा छु। यो बैठक सकिने बित्तिकै चितवन जान्छु। अब अलिकति थोरै पछाडि फर्केर हेरौँ। एउटा पुरानो प्रसङ्गबाट म सुरु गर्न चाहन्छु। तपाईँले सार्वजनिक रूपमा दिने मन्तव्यहरू, अभिव्यक्तिहरू बडा रोचक हुन्छन्। तिनै रोचक मध्येको एउटा प्रसङ्गबाट म सुरु गर्छु। पार्टीभित्र अन्तरसङ्घर्ष चर्किरहेका बेला, जति बेला नेकपा एमाले थियो, त्यो दुईटा भइसकेको थिएन, उति बेला समानान्तर पार्टीको अभ्यास तपाईँहरूले गरिराख्नु भएको थियो। एउटा ठुलो कार्यकर्ता भेला गर्नुभयो, जसलाई तपाईँले राष्ट्रिय कार्यकर्ता भेलाको नाम दिनुभयो। त्यो भेलामा तपाईँले भरतपुरमा सम्भवतः होइन, मेयरलाई प्रस्ताव पनि राख्नुभयो सार्वजनिक मञ्चबाट, माडीमा राम मन्दिर बनाऊ र त्यो मन्दिरमा मूल पुरोहितको रूपमा केपी ओलीलाई राखिदिउँ भनेर प्रस्ताव गर्नुभयो। आज पार्टीकै मूल पुरोहितका रूपमा उहाँलाई स्वीकार गरेर प्रसाद थाप्न तपाईँ पर्खेर बस्ने स्थिति, त्यो कसरी तपाईँले कल्पना गर्नुभयो? कसरी तयार हुनुभयो? होइन, यो त्यस बेलाको परिस्थितिजन्य कुरा पनि थियो। तपाईँले फर्केर त्यता लानुभयो होइन। म बितेको प्रसङ्गलाई फर्किन चाहँदैन पनि थिएँ। त्यो बितेको एउटा घटना थिए हाम्रो पार्टी जीवनमा। नेकपा जो एकताबद्ध भयो त्यो फुट्नु हुँदैन थियो। मेरो अहिले पनि त्यो मान्यता छ। भयो, त्यो घटना घट्यो। नेकपा एमाले पनि विभाजित हुनु हुँदैन थियो। त्यो स्थितिबाट पनि हामी अगाडि बढ्यौँ। जतिखेर त्यो तपाईँले यो जुन प्रसङ्गको कुरा थियो, त्यो सम्भवतः अदालतको फैसलाको आसपासको कुराहरू थिए। अब त्यहाँभन्दा अहिले घटनाक्रमहरू धेरै परिवर्तित भइसकेर फेरिसके
र त्यसैमा तपाईँ हामी अथवा कोही उभिनुपर्ने मैले देख्दिनँ। किन देख्दिनँ भने त्यसबेला नेकपा हामी खास गरी संसदको पुनर्बहालीको मात्रै प्रश्न उठाइरहेका थियौँ। त्यसपछि 23 गते अदालतले दुईटा पार्टी विभाजित गरिदियो। त्यसको दर्ता खारिज गर्यो नेकपाको, एमाले हौ र माओवादी हौ भनेर भनिदियो। त्यसपछि हाम्रो यात्रा अलग अलग भयो र अलग हुने सँगसँगै अदालतले अर्को बिन्दुमा आएपछि अर्को फैसला गरिदियो कि हिजो फागुन 23 गतेपछि जुन बैठक भयो या गरियो र त्यो नगरियोस्, जेठ 2 मा फर्क्यौँ हामी, फागुन 23 भन्दा अगाडिको अवस्थामा फर्क्यौँ भन्ने हामीले प्रस्ताव राख्यौँ। अदालतले त्यही भनिदियो। किन भन्दा त्यो वैधानिक थिएन, विधिवत थिएन। त्यसैले अदालत यो जेठ 2 अब पूर्व एमाले भनेको चाहिँ जेठ 2 भन्दा अगाडिको हो, त्यहीँ जाऊ तिमी अब भनेर अदालतले भनिदिइसकेपछि हाम्रो पार्टी जीवनमा एउटा नयाँ क्षण आयो। नयाँ क्षण के आयो भन्दा अब हामी विभाजित भएर रहने अवस्था हुँदैन र पार्टीभित्रको एकतालाई अब एकताबद्ध भएर जानुपर्छ। त्यही सिलसिलामा नै दुईजना नेताहरू बस्नुभयो, केपी ओली र माधव नेपाल। उहाँहरू बसेर आपसमा सहमति गरेर अब पार्टीलाई एकताबद्ध गरौँ, एउटा कार्यदल बनाऊँ, जेठ 2 मा फर्किने वातावरण बनाऊँ र पार्टीलाई एकताबद्ध बनाएर जाउँ। नै मैले यो प्रसङ्ग तपाईँलाई सोध्नुको कारण के पनि छ भने त्यति बेलै तपाईँले के पनि भन्नुभएको थियो भने केपी ओलीका विरुद्धमा पार्टीको त्यो निरङ्कुश प्रवृत्ति जुन हावी थियो पार्टीभित्र, त्यसको विरुद्धमा हामी एउटा ढुङ्गामा सवार छौँ है भनेर तपाईँहरूले कार्यकर्तालाई पनि आह्वान गर्नुभएको थियो। अब जस्तो सुकै सुनामी आए पनि हामी यो ढुङ्गाबाट होइन, जुन ढुङ्गा जुन परिस्थितिमा त्यति बेला पार्टी अध्यक्ष केपी ओली हुनुहुन्थ्यो, परिस्थिति अगाडि बढ्दै जाँदा उहाँ पनि त्यहाँ उभिन सक्ने स्थिति भएन, हामी पनि त्यहाँ उभिन सक्ने स्थिति रहेन। परिस्थिति त फेरि आफ्नो ढुङ्गा छोड्नुपर्ने स्थिति आयो। किन भन्दा मैले अघि भन्दै थिएँ, अदालतले के भनिदियो भने जाऊ तिमी फेरि फर्केर त्यही पुरानो बिन्दुमा फर्केर जाऊ, त्यसको अर्को बाटो छैन। हामी त्यहाँ पुगेपछि हामीलाई एक ठाउँमा फेरि जसरी अदालतले विभाजित गरिदियो, अब अदालतले जोडिदिने एउटा स्थिति सिर्जना गरिदियो र त्यो अगाडि बढ्दै जाँदा हामीले 10 मुदे सहमति गऱ्यौँ। त्यो 10 मुदे सहमति पनि त्यसैको एउटा चाहिँ सिलसिला। त्यो परिस्थितिहरू बदलिँदै गइरहेको र पार्टीभित्रको अन्तरसङ्घर्षलाई पार्टीभन्दा बाहिर जान नदिएर पार्टीभित्रको होल्डमा ल्याएर त्यसलाई मिलाउँदै जाने भन्ने प्रसङ्गमा पार्टी त फुट्यो। त्यो फुटको स्थितिसम्म पुर्याउनका लागि तपाईँ विशेष गरी तपाईँको भूमिका अहम रह्यो। तर पार्टी फुटिरहेको बेलामा माधव कुमार नेपाल र त्यो समूहलाई छोडेर एमालेमै रहने तपाईँको निर्णयलाई मानिसहरूले संशयका साथमा हेरे र सँगसँगै तपाईँलाई के पनि भने सुरेन्द्र पाण्डे लगायतका नेताहरूले माधव कुमार नेपाललाई धोका दिए भनेर पनि भने। साँच्चै यसलाई राजनीतिक धोका भनेर भन्ने कि नभन्ने? त्यो गलत कुरा हो, सरासर गलत कुरा हो। किन गलत कुरा हो भने मैले अघि भने दुईजना नेताहरूको बिचमा बसेर 10 जनाको कार्यदल बनाउने निर्णय त मैले गरेका थिइनँ नि। केपी ओली र माधव नेपालको बिचमा भएर त्यो सहमति भएर 10 मुदे के अरे 10 जनाको कार्यदल बन्यो। हामी छलफल गर्दै गयौँ र त्यो 10 जो बुँदा भयो त्यो बुँदाको प्रस्तुति स्वयं माधव नेपालले गर्नुभएको थियो। यो कुरा भएपछि हाम्रो पार्टीको एकता अथवा पार्टीको अहिलेको समस्या समाधान हुन्छ। ती जम्मै कुरामा हामीले सहमति गरिसकेपछि उहाँ अलग पार्टी बनाउनुतिर लाग्नुभयो। हामी जब यो विषय तपाईँले नै प्रस्ताव गरेको मुद्दामा हामी सहमति गरिसकेपछि अब यसपछि अब पार्टी फुटाउँछौँ, अलग पार्टी बनाउँछौँ भन्ने कुन आधार रहन्छ र नैतिक आधार रहन्छ? यो गर्नु हुँदैन। यो अनैतिक कुरा हुन्छ र बेठिक कुरा पनि हुन्छ। हो, अघिल्लो पटकको तपाईँसँगको संवादमा तपाईँले भन्नुभएकै थियो पार्टीको एकताको पक्षमा हामी हौँ, फुटको पक्षमा होइनौँ भनेर भन्नुभएको थियो। तर पनि नि एमालेमा फर्किएका भनौँ वा रहेका भनौँ, उतापट्टि नगएका 10 भाइ भनेर नेताहरूको नाम जसरी लिइन्छ, ती 10 भाइहरूमध्येमा पनि केपी ओलीसँगको निकटताका दृष्टिकोणले अरू नेताहरूभन्दा अलि ज्यादा निकट, कहिलेकाहीँ केपी ओली सँगसँगै साथसाथमै अलि धेरै संसर्ग पनि अलि धेरै, छलफलमा पनि अलि धेरै सहभागिताका कुरालाई लिएर संशयमा लिन्छन्, शङ्कामा लिन्छन्। होइन, बाहिर कसरी चर्चा भएको छ म जान्दिनँ,
त्यस्तो संशय लिनुपर्ने कुरा पनि केही छैन, संशय गर्नु लायक कुरा मैले केही गरे पनि छैन। मैले हिजो पनि एउटा ग्राउन्डमा बसेर म कुरा गर्थेँ, आज पनि म एउटा ग्राउन्डमा बसेर कुरा गर्छु। नेकपा एमालेको एकता जोगाउनुपर्छ भन्ने कुरा त पर्सनल्ली मैले जे बुझेँ नि त्यो एकता जोगाउने मेरो आफ्नो अन्तर्मनले भनेको कुरा हो। हुन्छ नि, मैले आफैले के सोचेँ भन्दा मलाई के इम्प्रेसन पर्यो भन्दा या म के को लागि म लडिरहेको थिएँ भन्दा पार्टी विभाजन गर्ने होइन र पार्टी विभाजन चाहिँ नोक्सानदायी कुरा हो। यो पार्टीको एकता जोगाउनुपर्छ, यसमा मैले जोगाउनुपर्छ, अरूले जोगाउनुपर्छ, इन्क्लुडिङ माधव नेपालले पनि जोगाउनुपर्छ। मेरो अन्तिमसम्म प्रयास के हो भने माधव नेपालजी सहितको एकता गरौँ, माधवजीलाई पार्टीमै राख्न हर सम्भव कोसिस मैले गरेँ मेरो तर्फबाट, अरू साथीहरूले पनि गर्नुभयो। यो जो 10 भाइ भनिया छ अरू उहाँहरूले पनि प्रयास गर्नुभयो, तर उहाँ अन्तिममा उहाँ तयार हुनु भएन। त्यसमा धोका हामीले दिएको होइन। उहाँले त यो विभाजन 2 गते त तपाईँ भन्नुहोस् पार्टीका घटनाले पनि केपी शर्मा ओलीको कारणबाट भन्दा पनि ज्यादा माधव कुमार नेपाल आफ्नै कारणबाट पार्टी विभाजन भयो वा फुट्यो, त्यसको ठुलो जिम्मेवार सबैभन्दा बढी माधव कुमार नेपाल आफैले जान्छ। पछिल्लो समयको चाहिँ जो विभाजनको लागि जिम्मेवार भनेको किन भन्नुहुन्छ भने उहाँले प्रस्ताव गरेको कुरालाई अध्यक्ष ओलीले पनि एक्सेप्ट गरेर असारको 27 गते सहमति भयो र तुरुन्तै बसेको त्यसपछिको एमालेको सेन्ट्रल कमिटीले स्थायी कमिटीले त्यो कुरालाई ओन गर्यो। जेठ 10 मुदेलाई हामी स्वीकार गर्छौँ भनेर भनिसकेपछि त्यो मान्ने पक्ष चाहिँ ओलीजी हुनुभयो, नमान्ने माधव नेपालजी हुनुभयो। आफै माग्ने आफै उहाँ नमान्ने र अनि त्यसो भनेपछि त उहाँले त्यसलाई छोडिदिनु भयो। त्यो 10 बुँदे भन्दा पनि बाहेक अरू केही माग थियो माधव कुमार नेपालको? हैन, अब फर्मल माग त तपाईले त्यस्तो देखिँदैन, तर इन्फर्मल्ली मलाई 1-2 कुरामा के लाग्यो भने उहाँ चाहिँ हाम्रो पार्टीभित्रको एउटा खास विशेष अवस्थाबाट हामी अगाडि बढिरहेका छौँ। हामी 70 वर्षको हदम्यादको कुरा गरिरहेका छौँ। 70 वर्षपछि कोही पनि नेताहरू कन्टिन्यू गर्नु मिल्दैन, गर्नु हुँदैन भनेर हाम्रो विधानले पनि भनेको छ। कतै उहाँलाई त्यसले एउटा डर सिर्जना गर्यो कि म यहाँ पार्टीमा एकताबद्ध भएर बसेपछि त मेरो त 70 वर्षको नजिक पुगिसकेँ, म नेता हुन सक्दिनँ, नेतृत्वमा फेरि आउन सक्दिनँ। यस्ता केही कुराहरू जसले उहाँ सोच्नुभयो, जसको कारणले उहाँ एकतातर्फ भन्दा विभाजन गर्दा बरु एउटा सानो पार्टीको हैसियतमा बस्न पाइन्छ कि नेता भएर भन्ने जस्ता कुरातिर उहाँ लाग्नुभयो। पदकै कारण माधव कुमार नेपालले अर्को पार्टी खडा गर्नुपर्ने स्थितिमा उहाँ पुग्नु भयो। अब यसलाई पद भन्नुहोस्, अब यसलाई सिद्धान्तको कुरा दिनुहोस्, जेसुकै भन्नुहोस्, तर पर्सनल लागेको चाहिँ के देख्छु म भन्दा नत्र उहाँले चाहिँ त्यसलाई नमान्नुपर्ने कुनै कारण थिएन। किन नमान्नुपर्ने कारण थिएन? सायद यो कुराले पनि सङ्केत गर्छ होला तपाईँकै यो कार्यदलका संयोजक रहनुभएका जसले पछि राजीनामाको घोषणा गर्नुभयो भीम रावलले आफ्नो त्यो राजीनामा पत्रमा लेख्नु भएको रहेछ, यो 10 बुँदे सहमतिको कार्यान्वयन गर्दै पार्टी एकता कायम गर्न केन्द्रीय कमिटीमा 2 जना अध्यक्षको व्यवस्था गर्ने सहमति समेत भएको थियो। यो विषयमा पार्टी अध्यक्ष र वरिष्ठ नेताका बीचमा कुराकानी हुनुका साथै 6 साउनमा अध्यक्षको निवास बालकोटमा पार्टी अध्यक्ष स्वयं, महासचिव ईश्वर पोखरेल, उपमहासचिव विष्णु पौडेल, थाई कमिटीका सदस्य सुभाष चन्द्र नेमाङ र म समेतको उपस्थितिमा वरिष्ठ नेता माधव कुमार नेपाल केन्द्रीय कमिटीको अर्को अध्यक्षका रूपमा रहने व्यवस्था गर्ने सहमति भएको थियो। सही हो? सही हो, उहाँले भनि नै सक्नुभयो नि, त्यो सही नै हो। म पनि त्यसको साक्षी छु होइन। म त्यो बैठकमा त म थिइनँ, तर यस्ता अनेक बैठकमा थिएँ। त्यो सहमति भएकै हो। सुरुमा अब माधवजीले अध्यक्ष ओलीले त्यो कुरा मान्नुभयो, माधवजीले मान्नु भएन। उहाँले मान्नुभयो, यता नमानेपछि त्यही दिन एउटा भाषण आयो बाहिर, तपाईँहरूलाई त्यो सार्वजनिकै भएकै कुरा हो। अब पुराना गल्ती कमजोरीलाई अब हामी माफी दिउँ, एमनेस्टी हुन्छ भनेर उहाँले कहीँ बोल्नुभयो अध्यक्ष कमलले। त्यसपछि ओलीजीले हामीलाई माफी दिने, उहाँ महाराज, हामी चाहिँ दास भनेर उहाँले चाहिँ के टिप्पणी गरिदिनु भयो। भनेपछि सहमति चाहिँ पार्टीमा 2 जना अध्यक्ष कायम रहने, 1 जना केपी ओली, 1 जना माधव कुमार नेपाल भन्ने सम्मको सहमति भएकै थियो। यद्यपि त्यसमा अब अध्यक्ष ओली कामडले यो 2 नम्बरै हुन्छ, त्यो अध्यक्ष 1 नम्बर हुँदैन, 1 नम्बर मै हुँ भनिरहनु भएको थियो। बराबरी माधव नेपालजी बराबरी हुनुपर्छ भनिरहनु भएको थियो इन्फर्मल्ली। तर जे भए पनि यो सहमति के एक चरणमा के भएकै हो भन्ने 2टा बनाएर पनि यो चाहिँ समस्याको सम्बोधन गरौँ। यो सबै
यो जुन जटिल अवस्था छ यसको सम्बोधन गरौँ। यसमा सुरुमा चाहिँ म अघि भनिहालेँ मैले, ओली कमरेड सहमत हुनुभयो। त्यो सहमतिको प्रस्ताव लिएर सोम पाण्डेजी माधव नेपाललाई भेट्न जानुभयो, उहाँ मान्नुभयो भनेर। अनि उहाँले त्यही त्यो भाषण आएपछि उहाँले रिजेक्ट गरेको म हुन्न भनेर भन्नुभयो। भनेपछि त्यसपछि ओली कमरेडले के भन्नुभयो भने यो च्याप्टर क्लोज भयो। त्यसो भए भनेपछि आखिरमा दुईजना नेताको कुर्सी कत्रो कत्रो हुने, बराबर हुने कि नहुने भन्नेमा एउटा पार्टी फुट्यो। नेकपा एमाले भनेर जुन ठुलो पार्टी थियो, हुन त अहिले पनि भएका दलहरूमध्ये सबैभन्दा ठुलो पार्टी नेकपा एमाले नै हो। दुईजना नेताको टकरावकै कारण यतिको आन्दोलन समाप्त भयो। टकरावले काम गर्यो। त्यसो भएर मैले चाहिँ भने नि, यो हामीले धोका दिएको होइनौँ माधव नेपालजीलाई। हामीले यो पार्टी मिलाउनको लागि लाख कोसिस गऱ्यौँ। यो तपाईँको कुरा सुनिरहँदाखेरि चाहिँ मलाई कता कता के अनुभूति भयो भने एउटा पार्टीभित्रको अन्तरसङ्घर्षलाई देखाएर, बहाना देखाएर जनतालाई त्यत्रो महिना धोका दिइएछ नि, होइन? तपाईँ त्यसमा तपाईँलाई कति पीडा हुँदैन? अब यसो यसलाई पनि कसरी हेर्नुहोस् भने पीडा जरुरै हुन्छ। यी जम्मै घटना म अहिले बताउन पनि सक्दिनँ। मैले तपाईँले प्रसङ्ग उठाएको हुनाले मात्रै मैले यसतर्फ प्रवेश गरेँ, नत्र म भन्नेवाला पनि थिएन। यो त बुझ्नु पनि पर्ने होला। तपाईँले सामान्य हिसाबले सोधे भए म बताउँदा पनि बताउँदैन थिएँ। तपाईँले जब भीम रावलजीको नै उदाहरण दिएर यो कुरा भनेर सार्वजनिक उहाँले भन्नुभएको छ भनेपछि मात्रै म यो कुरा भन्दैछु। जहाँसम्म तपाईँले भन्नुभएको कुरा हो, अघिल्लो कालखण्डमा यही रूपमा प्रश्न उठेका थिएनन्। विभिन्न सानातिना कुराहरूबाट झाँगिँदै एक्सट्रिममा कहाँ पुग्यो भन्दा यो ठाउँसम्म पुग्यो। त्यस हुनाले अन्ततोगत्वा यो झगडा चाहिँ पद या शक्तिको विन्यास, बाँडफाँड जस्ता कुराहरूमा चाहिँ प्रकट हुनु पर्यो। त्यस भएले त्यो पनि मिलाउनु पर्दछ। त्यसमा फेरि म दुई मत राख्दिनँ। पार्टीभित्र आवश्यक मान्छेका प्लेसमेन्ट, पोजिसनलाई चाहिँ व्यवस्थित गर्ने कुरा पनि राजनीतिको एउटा अङ्ग नै हो, पार्ट हो। यो फेरि यो कुनै चाहिँ तपाईँहरूले सोध्नु होला, जनताले यसो, मैले यो इतिहासको सबै कालचक्रमा देख्दै आएको छु। इतिहास पढ्ने एउटा इतिहासको विद्यार्थी हुँ। पृथ्वीनारायणले राज्य एकीकरण गरेपछि भाइहरूले विद्रोह गर्न सुरु गरे। त्यसपछि भाइलाई देश निकाला गरे। तपाईँले इतिहास पढ्नुभएको छ भने पहिलोचोटि आफ्नो भाइलाई निकाले, टाढाकाला होइन। टाढाकाले विद्रोह गर्नै सक्दैन थियो, देश निकाला गरे। दरबारभित्रको यही किचौलामा राणाहरूले सत्ता कब्जा गरे। सत्तै कब्जा हो नि त्यो। थोरै त्यो चाहिँ के भनेदेखि प्रधानमन्त्री मात्रै पाएको हो र 104 वर्ष कब्जै गरे हो। राजा त देखावटी उसमा चाहिँ मात्रै बस्थे, अधिकारविहीन। त्यही भएर केपी ओलीले पनि सबैभन्दा नजिकका माधव कुमार नेपाललाई पार्टीबाट निष्कासन गर्नुभयो। होइन, अब राजनीतिक व्यवस्थाभित्र कसरी ती किचौला प्रकट हुन्छन्, सत्ताभित्र, सरकारभित्र, यो हामीले देख्दै आएका छौँ र हामी त्यसैका यात्री भएका हुनाले त्यसलाई अझ नजिकबाट एकदम मूर्त रूपमा, प्रष्ट रूपले हामी बुझ्छौँ। भनेपछि त तपाईँ आफै त्यो 10 बुँदे सहमति कार्यान्वयन गर्न बनेको कार्यदलको सदस्य, त्यो 10 बुँदे भनिराख्नु अब औचित्य त समाप्त भइसकेकै रहेछ नि, होइन? अध्यक्षज्यूले बारम्बार भन्नुहुन्छ नि त्यो 10 बुँदेको अब बिर्सिए हुन्छ, त्यसको कुनै औचित्य छैन भनेर। अनि 10 बुँदेको धेरै कुरा लागू भयो होला, कतिपय कुरा लागू हुन बाँकी भयो। अब महाधिवेशनपछि त त्यो प्रसङ्गै रहेन। त्यो त महाधिवेशनभन्दा अगाडिको कुरा हो नि। किनभने हिजै पनि जेठ 2 भने के भन्दा अघिल्लो महाधिवेशनबाट निर्वाचित भएर आएको कमिटी भने हो, त्यसको अर्थ हो। त्यो छुट्टै भने होइन नि। निर्वाचित भएर, निर्धारित भएर आएका जो व्यक्ति छन्, अधिवेशनको एउटा वैधानिक प्रक्रियाबाट त्यसलाई नेता मानु, त्यसलाई आधार मानु, त्यसलाई कमिटीको मूल टेक्ने ठाउँ मानु भन्या न हो। अब अधिवेशन भएर नयाँ कमिटी आइसकेपछि त त्यो प्रसङ्ग यसै पुरानो भइगयो नि। अब त नयाँ वैधानिकताभित्र हामी प्रवेश गरिसक्यौँ। अब महाधिवेशन आइसकेपछि त पुरानो कमिटी विघटित हुन्छ, जो नयाँ निर्वाचित हुनेछन् त्यो चाहिँ रहनेछ। त्यो प्रसङ्ग यसै पनि पुरानो हुन्छ, त्यो स्वाभाविकै हो। महाधिवेशनको प्रसङ्ग निकालिहाल्नु भएपछि अब त्यसैमा अगाडि बढौँ। यो महाधिवेशन चाहिँ अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वलाई वैधानिकीकरण गर्ने मात्रै बहाना हो वा त्योभन्दा ज्यादा हो? त्यसलाई तपाईँले त्यसरी सोध्न पनि सक्नुहुन्छ, त्यसलाई अर्को ढङ्गले भन्न पनि सक्नुहुन्छ। अर्को ढङ्गले के भने नेकपा एमाले जस्तो विगत 2 वर्ष या 1.5 वर्षदेखिको पार्टीभित्रको अन्तरसङ्घर्ष र जुन किसिमको नोक्सानी बिहोर्यो त्यसको समाधान गरेर फेरि नयाँ ढङ्गले एकताबद्ध भएर जाने एउटा जङ्क्चरको रूपमा पनि यो महाधिवेशन हो। त्यसलाई तपाईँले पुरानोलाई वैधानिकता दिन भनेर बुझ्नु भएको छ। मैले बुझेको होइन, तपाईँले
तर अर्को कुरा के पनि हो भन्दा यसबीचका समस्या समाधान गरेर पार्टीलाई एकताबद्ध गरेर जाने, त्यसको नेतृत्व स्वयं केपी कमरेडले गर्नुहुन्छ। उहाँले नै बढी यो बिचको चाहिँ के भने यो खेलको चाहिँ सबै कुरा जानकार उहाँ हुनुहुन्छ। कसरी नोक्सान भयो र कसरी मिलाएर जाने अब पार्टी भन्ने कुराको मूल नेतृत्व र चाहिँ जिम्मेवारीको हिसाबले केपी कमरेडकै काँधमा जिम्मेवारी आएको छ, मैले यसरी हेर्छु। यसबीचमा भएका सरकारमा रहेका बेलामा संसद विघटन दुई पटक भएको संसद विघटनको कुरा, पार्टी कसरी विभाजनमा आइपुग्यो दुई पटक, त्यो विषयमा पार्टीभित्र जिम्मेवारीहरू के हिसाबले एकअर्कामा बाँडफाँड भइराखेको छ, नेतृत्व कति सबल कति असबल भन्ने जस्ता विषयहरूमा, कति लोकतान्त्रिक कति अलोकतान्त्रिक, पार्टीको विचार के हो लगायतका विषयमा यो महाधिवेशन कतिको केन्द्रित हुन्छ भन्ने नै प्रश्न हो नि। त्यसमा केही समीक्षा पक्का जरुरी हुनेछ। यद्यपि हुन त हामीले के गरिसक्यौँ भने यो फेरि अहिले विधान महाधिवेशन होइन, यो फेरि अहिले के भने अहिले ओली कमरेड अध्यक्ष भएर गरेको भन्ने मान्छेले गलत बुझाइ पनि छ कतिको, त्यस्तो होइन। गएको 9 महाधिवेशन जो 71 मा भएको थियो, त्यो 9 महाधिवेशनको होस्ट आयोजक त त्यस बेलाको अध्यक्षको हिसाबले झलनाथजी हुनुहुन्थ्यो। त्यसबेला प्रस्तुत भएको डकुमेन्टको मुख्य लेखक त उहाँ नै हुनुहुन्थ्यो नि, प्रतिवेदन, राजनीतिक प्रतिवेदन। अरू त विभिन्न व्यक्तिहरूले लेख्नु भएको थियो, तर अध्यक्षको प्रतिवेदन, जुन प्रतिवेदन महाधिवेशनले पारित गर्यो, त्यसबेलै हामीले के निष्कर्ष निकालेका थियौँ भने त्यही महाधिवेशनले निकालेर निष्कर्ष के हो भने महाधिवेशनमा चाहिँ गएपछि विचारमा छलफलै कम हुन थाल्यो। केवल कुन पदमा को उठ्ने के गर्ने भएर नेतृत्वको लागि मात्रै हुन थाल्यो। पहिलादेखि नै खिचातानी। त्यसैले विचारमा बहस नभएको कारणले विचारलाई छुट्टै बहस गर्ने एउटा अलग महाधिवेशन बनाउन, त्यसो गरे विचारमा चाहिँ एकदमै निष्पक्षतापूर्वक लागेका जम्मै कुराहरूको आधारमा विचारमा चाहिँ विचारलाई परिमार्जित गर्न सक्यो भने त्यसले पार्टीलाई लिड गर्न सक्थ्यो। अहिले जस्तो चाहिँ हस्याङ फस्याङमा हतार पतारमा औपचारिकताको लागि विचारको बहस गर्ने, अझ भन्ने हो भने एउटा विचार ल्याएको जस्तो गरेर म नेतृत्वको लागि योग्य छु भन्नको लागि विचार ल्याउनु पर्ने, अनि त्यसमा चाहिँ के भने कार्यकर्ता चाहिँ विभाजित हुने, त्यो बाटोभन्दा विचारको अलग गरौँ, नेतृत्वको छान्नको लागि अलग महाधिवेशन गरौँ भन्ने त्यसबेला एउटा निष्कर्ष त्यो महाधिवेशनले निकाल्यो। त्यो चाहिँ सर्वसम्मत, त्यो सर्वसम्मत हो। त्यो अहिले कसैले गरेको भनेर ओली कमरेडले गरेको भन्ने होइन, यो चाहिँ सर्वसम्मत हो। त्यो सर्वसम्मत पार्टीको व्यवस्था बमोजिम नै अस्ति विधान महाधिवेशन हामीले गऱ्यौँ, जहाँबाट हामीले नीति र विधि दुइटै, विधिको कुरा र नीतिको कुरा पनि पास गर्ने भएर विधान महाधिवेशनको टिवार रहेछ। हामीले त्यही आधारमा हामीले त्यो काम गऱ्यौँ। त्यसैले यो अब आउने महाधिवेशन जुन छ, जतिसुकै भयो नि महाधिवेशन त विधान महाधिवेशनभन्दा माथि हुन्छ, सर्वोच्च तह नै हो, त्यही हो। तर मूलभूत रूपले विचारको पक्ष, विधानको विधिको पक्ष हामीले छलफल गरेर टुङ्ग्याइसक्यौँ। हो, मैले सोध्न चाहेकै अब चाहिँ हामी नेतृत्वमा मात्र केन्द्रित हुन्छौँ। त्यो विधान महाधिवेशनमा तपाईहरूको प्रतिवेदनमा उल्लेख गरियो कि संसद विघटनका ती दुईवटा निर्णयहरू बाध्यात्मक स्थितिका कारण भएका थिए भनेर उल्लेख गरियो। त्यतिले पुग्यो वा त्यसमा थप छलफल समीक्षा हुनु आवश्यक छ? अनि यसमा हामीले के भन्यौँ भने यो तपाईहरूले विभिन्न घटनाक्रमहरूको समीक्षा हेर्नुभयो भने कोत पर्वको समीक्षा भएको छ कि छैन, कसले मारेको समीक्षा त कति भएको छैन। यस्ता कतिपय घटना के हुन्छन् भने ताजामा चाहिँ कुनै समीक्षै हुँदैन। काङ्ग्रेसहरूभित्रमा पनि विभाजनका अनेक घटना भए, त्यसको समीक्षा भएको छैन नि। कङ्ग्रेस विभाजन कसको कारणले भएको थियो, फेरि एकता भयो। नेकपा एमाले पनि मैले भन्न खोजेको नेकपा एमालेको पनि हिजो 54 सालमा हामीले विभाजन गऱ्यौँ, के अरे हाम्रो विभाजन भयो। त्यो विभाजन किन भयो, कसरी भयो, त्यसको समीक्षा अहिलेसम्म भएको छैन। को व्यक्ति बढी जिम्मेवार थिए, त्यो बिचमै गर्न पाएको भए राम्रो हुन्थ्यो। तर समीक्षा जहिले पनि केमा हुन्छ भने, मेरो अनुभवले के भन्छ भने, म अन्तर्राष्ट्रिय अनुभवहरूलाई पनि हेर्दा के हो भने तातोमा समीक्षा हुँदैन, तातोमा कुटाकुट हुन्छ। त्यस कारणले यो समीक्षा चाहिँ हाम्रो उपयुक्त बेलामा हुनेछ। जुन घटनाक्रमहरूका कारण, जुन निर्णयहरूका कारण, जुन सोचका कारण नेकपा एमाले अझै नेकपा जुन एकीकृत दल थियो, त्यो नेकपाको अस्तित्वबाट फेरि नेकपा एमालेलाई मा फर्किनुपर्ने, नेकपा एमाले विभाजनको स्थितिमा पुग्नुपर्ने, सरकारमा रहेको सङ्घीय सरकारदेखि प्रदेश सरकारहरूको पनि नेतृत्व गरिरहेको दल प्रतिपक्षमा आउनुपर्ने, संसदमा 97 सांसदमा खुम्चिनुपर्ने,
आउँदो चुनावमा के हो स्थिति अझै हेर्न बाँकी छ। त्यो स्थितिसम्म आइपुग्ने अवस्थाको समीक्षा गर्नको लागि अझै 2-4 वर्ष कुर्नुपर्ने हो त। केही समय लाग्छ, किनभने तपाईँले जे एकदम ठिक कुरा भन्नुभयो, यो विभाजन अहिले त भइसकेको छ। अब अगाडि चुनाव होला, अगाडिको राजनीतिक यात्रा हो, जुन यात्रामा ठक्कर खाएपछि हामीले कस्तो किसिमको चाहिँ के भने परिस्थिति सिर्जना हुन्छ, त्यो परिस्थितिले हामी सबैलाई के गर्छ भन्दा हामीले यसो नगरे भए त यहाँनिर आइपुग्ने थिएनौँ नि भन्ने सबैलाई चाहिँ शिक्षा दिँदैन होला र। त्यसको लागि त प्रतीक्षा गर्नु पर्यो नि, परेन? विभाजित भएर जाने प्रचण्डजीलाई पनि माधवजीलाई पनि यसो नगरे भए ठिक हुन्थ्यो होला भन्दा यहाँबाट नयाँ भनौँ न, हिजो एउटा व्यावहारिक उदाहरण दिउँ म, अघि तपाईँले भने जस्तो माधव नेपालजीले त्यही त्यो अब 70 को कुरा हेरेर मैले भने नि विभाजित भएर जानुभयो। अर्को यहाँ बसेर चाहिँ के भनेदेखि अब विभाजित भएर जाँदा चाहिँ म अर्को नेता भएर अब फेरि प्रधानमन्त्री हुने दिन पनि आउला कि भनेर पनि सोच्या होला उहाँले। उसो त तपाईहरुले पनि त्यो दिन एकछिनको लागि त्यो दिन आउँदै आएन भने यहाँ बस्या भए चाहिँ बरु चान्स हुन्थ्यो कि भन्ने समीक्षा हुँदैन होला र। सम्भावना त राजनीति त्यसकारणले त्यसरी समीक्षा हुनेछ जतिखेर उसले नयाँ ढङ्गको तथ्य रियलाइज गर्ने, नयाँ घटनाले नयाँ तथ्य एउटा चाहिँ प्रकट हुन्छ, त्यो रियलाइज गराउने एउटा स्थिति त्यसले सिर्जना गर्छ। तपाईले भने जस्तै उहाँलाई जुन डरले खायो, यता अध्यक्ष केपी ओलीलाई त तपाईहरुले सजिलो बनाइदिनु भएको छ। उहाँको उमेर जतिसुकै पुगे पनि अध्यक्षको रूपमा उहाँले निरन्तरता त पाउनु हुने भयो। हैन, यसो नि हामीले भनेको के भने हाम्रो विधानभन्दा बाहिर अध्यक्ष केपी ओली पनि हुनुहुन्न अहिले। किन होइन, सजिलो पनि बनाएको छैन, हामीले त्यसमा कुनै चेन्ज गरेकै छैनौँ। भयो के भने हाम्रो मङ्सिरमा पर्सि 10 गतेदेखि अधिवेशन हुँदैछ, उहाँको 70 वर्षको उमेर काटेको छैन। 70 नकाट्दै जो कोही व्यक्ति पनि उम्मेदवार हुनसक्छ। 70 काटेपछि त्यसपछिको अवधि 5 वर्ष ऊ नेतृत्वमा रहने भन्ने हाम्रो विधानको व्यवस्था हो। अब तपाईँले भने जस्तो यदि 70 जुन दिन पुग्छ त्यही दिन चाहिँ हट्नुपर्छ भन्ने विधानमा भइदिएको भए सायद जहिले जतिखेर चुनिए पनि 70 पछि विदा हुनु पर्थ्यो होला। त्यो व्यवस्था हामीले गरेका छैनौँ। भोलि त्यो पनि बन्ला, कुनै दिन जुन दिन 70 पुग्छ त्यो दिन चाहिँ के भने विदा हुनुपर्छ भन्ने व्यवस्था हामीले चाहिँ प्रष्ट पार्यौँ भने त्यो दिन त्यो पनि लागू होला। तर अहिले त्यो छैन। त्यस हुनाले उहाँलाई सजिलो पारे होइन, हाम्रो विधानले व्यवस्था। म फेरि यसलाई यसरी सोधौँ, त्यो व्यवस्था चाहिँ अध्यक्ष केपी ओलीको आवश्यकता हो कि पार्टीको आवश्यकता हो कि तपाईहरुको आवश्यकता हो? हैन, हामीले अहिले विधानमा जे थियो त्यही विधानको यथावत व्यवस्था गर्यौँ हैन। हामी पनि हिजो कतिपयले के चर्चा पनि गरिरहनु भएको थियो भने विधान चाहिँ हैन ओली गभर्मेन्टले अलिकति नयाँ ढङ्गले परिवर्तन गर्नुभयो भन्ने चर्चा पनि भयो। यी 10 भाइहरूलाई गाली गरेर कतिपय प्रसङ्ग पनि आयो। के आयो भन्दाखेरिमा अब चाहिँ नयाँ विधानमा चाहिँ केन्द्रीय कमिटी र अध्यक्ष चाहिँ निर्वाचित हुनेछन्, अरू पदहरू चाहिँ सबै चाहिँ के भने पदाधिकारीहरूलाई चाहिँ अध्यक्षले तोक्नेछन्। त्यसो हुँदा जसलाई उनले तोक्छन् त्यही कुरा हुन्छ भनेर एक प्रकारको प्रचार गरियो। तर त्यसो त भएन, त्यो त हल्लै मात्रै थियो। विधानले महाधिवेशनले के गर्यो भन्दा सबै निर्वाचित हुने व्यवस्था गर्यो। त्यो साबिकको जे व्यवस्था थियो त्यो व्यवस्था यथावत छ अहिले। हिजो 70 वर्षमा पनि जे साबिकको व्यवस्था थियो त्यो अहिले पनि यथावत छ। त्यो यथावत व्यवस्थाभित्र उहाँ आउनुभएको। त्यस हुनाले व्याख्या मात्रै बदलियो कि व्याख्या पनि बदलिएको छैन, व्याख्या पनि केही पनि बदलिएको छैन। हिजो जे व्यवस्था थियो त्यही व्यवस्था नै अहिले पनि जारी छ। Presented by Nepal Telecom, राष्ट्रको सञ्चार, brought to you by Mega Bank Nepal Limited, विश्वास जित्दै अघि बढ्दै। के अब नेकपा एमालेमा अध्यक्ष कमसे कम 5 वर्षका लागि केपी ओली बाहेक अरू सोच्न सक्ने हैसियतमा नेकपा एमाले भित्रका नेताहरू छैनन्? सामान्यतया अहिलेको स्थिति हेर्दा मैले उहाँ नै अध्यक्ष हुने देख्छु। त्यस हुनाले अहिले अर्को सम्भावना मैले देखिरहेको छैन। पार्टीभित्रको आन्तरिक समस्याको कारणले गर्दा, आन्तरिक स्थितिको कारणले गर्दा, सायद त्यही स्थितिकै कारण उहाँले म एउटै कक्षा दोहोऱ्याउँदिनँ भनेर भन्नुभएको अभिव्यक्तिलाई पनि अब बिर्सिएर फेरि कक्षा दोहोऱ्याउनु पर्ने स्थितिमा हुनुहुन्छ। अब त्यही देखिन्छ अहिले, त्यही देखिन्छ अहिले उहाँ नै हुने मैले होइन स्थिति छ। उहाँ पार्टीको अध्यक्ष सर्वसम्मति रूपमा नै हुने सम्भावना म बढी देख्छु। अब यद्यपि तपाईँले सोध्नु होला पछि होइन, अहिले सोध्छु नि। तपाईँकै कित्ताका एकजना नेता भीम रावलले हिजो उम्मेदवारी दिनुभयो भन्ने मैले पनि सुने, मैले पनि पत्र पत्रिकाबाट मिडियाबाटै सुने।
तपाईहरुको सहमति सरसल्लाह केही होइन? त्यस्तो केही सरसल्लाह छैन। त्यस हुनाले उहाँले गर्नुभयो। अब यो त व्यक्तिको अधिकारको कुरा भयो, उहाँले गर्नुभयो, उहाँकै कुरा हो, निजी कुरा भयो होइन, सरसल्लाह केही पनि छैन। तर अब महाधिवेशनसम्म उहाँ त्यसमा उभिन नै भने हो कि होइन कि त्यो पनि कुरा हुन सकेको छैन मेरो चाहिँ होइन। कहिलेकाहीँ मान्छेले के गर्छन् भने म उम्मेदवार हुन्छु भन्छ, उम्मेदवार हुँदैन, पछि नहुने स्थिति पनि हुन्छ। अब त्यो के हो? भनेपछि तपाईहरुको साथ रहने सम्भावना पनि निकै कम छ जस्तो लाग्यो, सही हो? होइन, सहमतिमा गर्नुपर्छ अधिवेशन भनिरहेको मान्छेको लागि त चुनाव हुनै हुँदैन, चुनाव गर्नु हुँदैन भनिरहेको छु म भनेपछि, अनि यो जुन अहिले गरिरहेको चाहिँ उहाँले जो छुट्टै घोषणा गरेकै कुरा पनि असहज देखिरहेको छु म। नै सहमति भनेको त फेरि अध्यक्षले पालैपिलो लाइन लगाएर सबैलाई टीका लगाएर पदाधिकारीहरू चयन गर्ने तरिका पनि त होइन होला? होइन, त्यसो होइन, तर सहमति गर्ने त स्पेसहरू त हुन्छ नि, हुँदैन र? कस्ता कस्ता स्पेसहरू हुन्छ? होइन, सबभन्दा पहिलो कुरा त व्यक्तिहरूको क्षमता, व्यक्तिहरूको भूमिका, व्यक्तिहरूको योग्यतालाई हेरेर जिम्मेवारीमा हामीले चाहिँ यो व्यवस्था गऱ्यौँ भनेदेखि एकता हुन्छ अथवा यो समाधान हुन्छ भन्ने त ठाउँ छ नि त। हाम्रा अनुभव र अभ्यासहरू पनि छन् त्यस्ता धेरै। सधैँ हामी चुनाव गरेर आएका हौँ र। पहिला पहिला हाम्रो नेतृत्व त केन्द्रले चाहिँ तोकिदियौँ, चाहिँ अध्यक्ष मण्डलले नाम पढ्थ्यो, सबैले ताली पिट्थ्यो, हामी भयो भनेर हिँड्थ्यौँ। यही होइन र हाम्रो पार्टीको प्रक्रिया? त्यसरी पनि त हामीले लामो वर्ष चलायौँ। हामी चुनाव गर्न थाले त दुईटा यसपालि पनि त्यसै गरी गरौँ भन्ने तरिका अपनाउने बाटोमा तपाईँहरू हुनुहुन्छ? अहिलेको हकमा चाहिँ त्यसो गर्दा कल्याणै हुन्छ भन्नेमा छु म। त्यसो गरेको माने फेरि यी टिके मान्छे हुन् भन्ने नठान्नु होला। मलाई सजिलो यी टिके मान्छे होइनन्। अहिले यो पटकको महाधिवेशनमा के अध्यक्ष केपी शर्मा ओलीले तपाईँले भने जस्तै फलानु फलानु व्यक्तिहरू, फलानु फलानु नेताहरू, फलानु फलानु ओहदामा भनेर टिका लगाएर ताली बजाउने प्रक्रियामा जाने? टिका होइन त्यो। अर्को प्रक्रिया के हो त? होइन, टिका होइन त्यो। त्यो प्रस्ताव गर्ने, जुन प्रस्ताव जायज छ, ठिक छ भने सबैले समर्थन गर्ने, त्यसलाई टिका ला भन्न मिलेन। कतिपयले त के पनि भनिरहेका छन् भने यो महाधिवेशनको प्रमुखतम उद्देश्य नेतृत्व त अगाडि देखिँदाखेरि हो, तर प्रमुखतम उद्देश्य भनेको अध्यक्ष केपी शर्मा ओलीको देवत्वकरण गर्ने मात्रै हो पनि भनिरहेका छन्। होइन, त्यसको आलोचना गर्नेहरूले त्यसो कुरा गर्लान्, त्यो म त्यस्तो ठुलो कुरा देख्दिनँ। अब मलाई लाग्दछ त्यो के कुरामा चाहिँ मान्छेहरूले भनेको जस्तो लाग्छ भन्दा, खास गरी अहिलेका एउटा नौजवान पिँढीका मान्छेहरूले बढी अध्यक्ष ओली कामरेडको व्यक्तिगत प्रचार गरे, प्रशंसा गरे भन्ने कुराले यो देवत्वकरण गरे भन्ने प्रश्न उठेको छ होइन, उठाइएको म देख्छु। यो मूल माथिको नेतृत्वको कुरा मात्रै होइन, प्रतिनिधि छनौटमा जसरी काम भएको छ, जसरी छनौट भएको छ, त्यो प्रक्रियामा पनि मानिसहरूको आलोचना छ। पार्टीभित्रकै नेताहरूले आलोचना गरेका छन्, छैनन् र? यसपालिको महाधिवेशनको प्रतिनिधि छनौटको बारेमा तपाईँले भने जस्तो बढी ठाउँमा सर्वसम्मति भयो। त्यो सर्वसम्मति भएको कारणले गर्दा कतिपय ठाउँमा चाहिँ व्यक्तिहरू छुटे होलान्। छुट्नेले पनि यसको आलोचना गरेकै छ होइन, स्वाभाविक हो त्यसलाई। त्यसैले मैले चाहिँ के भन्छु भने ठिक मान्छे ठिक ढङ्गले चाहिँ सहमतिमा ल्याएको रहेछ र त्यसपछि ठिक ढङ्गले काम भयो भने सहमतिमा ल्याए पनि मान्छेले यो प्रक्रिया चाहिँ ठिक हो, म परिनँ तर पनि छनौट ठिक भयो भनेर मान्छेले चित्त बुझाउँछ। तर त्यसो होइन, बनाएको कुराप्रति चाहिँ पोजिटिभ भइदिएन भने चाहिँ अन्तर्विरोध बढी प्रकट हुन्छ। यो बरु मान्छे हार्न तयार हुन्छ। पार्टीभित्र यति सङ्घर्ष गरेको, यति विद्रोह गर्न तयार भएको, सडकमै उत्रिएको नेताहरूले यो सर्वसम्मतिका नाममा जुन प्रक्रियाले टिके प्रथाकै रूपमा अगाडि बढेको छ भनिएको छ, त्यसको बारेमा नबोल्नु, आलोचना नगर्नु वा विरोध नगर्नुलाई मानिसहरूले उदेकसँग हेरेका छन्। होइन, आलोचना प्रशस्त गरेका छन्। तपाईँहरूलाई बताउँ, कतिपय ठाउँ असन्तुष्टि व्यक्त गरेका छन्, पार्टी कार्यालय उजुरी पनि गरेका छन्। तर पनि उनीहरूले के भनिरहेछन् भने पार्टीको बृहत्तर हित र एकताको लागि हामी पार्टीका निर्णय मान्छु पनि भनिरहेछन्। यसमा समर्थन मात्रै गरेका छैन। म एउटा टिप्पणी तपाईँलाई सुनाउँछु, सायद यो टिप्पणी सान्दर्भिक पनि होला। तपाईँहरूकै किताका एकजना सांसद झपट रावलले लेख्नु भएको छ, तपाईँले पढ्नु पनि भयो होला। नेकपा एमाले कैलालीमा अधिवेशन र महाधिवेशन प्रतिनिधि छनौटमा पार्टी सत्ताको घिनलाग्दो दुरुपयोग, कार्यकर्ताको चुनिने सार्वभौम अधिकारको चिरहरण, जबजको उपहास। कुनै जिल्ला विशेषमा त्यस्ता घटना भयो होलान्, त्यसलाई मैले इन्कार गर्दिनँ। त्यसलाई त्यहीँ बसेर समाधान खोज्नुपर्छ। त्यसलाई जेनरलाइज नगरौँ भन्छु म, आम सर्वव्यापीकरण नगरौँ। जहाँको समस्या हो
त्यो त्यहीँ बसेर समाधान गर्नुपर्छ, समाधान खोज्नुपर्छ। अलिकति बढी समस्या मैले अहिले पनि के देखिरहेको छु भने सुदूरपश्चिम प्रदेशमा यो 10 बुँदे या जेठ 2 को चाहिँ व्याख्या लागू गर्ने सन्दर्भमा केही अन्तर्विरोधहरू प्रकट भएका छन्। त्यो प्रकट भएको कुरा यथार्थ हो र त्यहाँ साथीहरूको बिचमा विमति भएको कुरा पनि छ। तर त्यो आधारमा त्यसलाई प्रस्तुत गर्ने, त्यसको समाधान गर्ने तरिका यो ठिक हो कि अर्को ठिक हो कि भन्ने बारेमा चाहिँ फेरि हामी छलफल गर्नुपर्छ। हुन त तपाईँले यो पटक सहमतिको महाधिवेशन गरौँ भनेर पार्टीमा व्यापक प्रयत्न भइरहेको छ भनेर तपाईँले बारम्बार पनि भन्नुभयो। अघिल्ला महाधिवेशनको दृश्य हेर्ने हो भने नेतृत्वका लागि पदाधिकारीमा तछाड कि मछाड हुने स्थिति हुन्थ्यो। यो पटक सामसुम छ, कोही बोलिरहेका छैनन्, कसैलाई घोषणा गर्नु छैन, भित्रभित्र के पाकिरहेको छ थाहा छैन। यो हुलमुलमा जिउ जोगाउने रणनीति अन्तर्गत तपाईँहरू लागिराख्नु भएको छ। तपाईँहरूले हेर्दा त्यस्तो देख्न सक्नुहुन्छ। तर मैले हेर्दाखेरिमा चाहिँ के छ भने यो परिस्थिति अहिलेको नेकपा एमालेको अहिलेको विशेष अवस्थाको परिणाम पनि हो। हामीले हिजो मैले अघि नै भने 2टा महाधिवेशन हामीले चाहिँ भोटिङ गरेर चाहिँ प्यानल बनाउने तरिकाबाट चुनाव लड्यौँ। त्यो सही थियो कि थिएन त्यो आफैमा अब इतिहासमा एउटा समीक्षाको विषय बनेको छ। किन भन्दा त्यो प्रक्रियाबाट जाँदै गर्दा हाम्रो पार्टी 2 टुक्रा हुने स्थिति बन्यो। त्यही समीक्षाका आधारमा अब प्यानलमा नजाने भनेर अब त्यसो गर्दाखेरिमा हिजो चुनाव गरेर हिँडिरहेको पार्टी चुनावको प्रक्रियालाई एकदमै ठ्याक्क स्टप गरेको जस्तो देख्दाखेरिमा कतै हामी फर्केको हो कि या त्यो चाहिँ हिजोको हाम्रो डेमोक्रेटिक मूल्य मान्यतालाई त्यागेको हो कि या अर्को भएको हो कि भनेर बाहिर देख्न सुन्नेलाई पनि यहीँभित्रकालाई पनि कतिपयलाई अनौठो अथवा अलिक फरक अवस्था लागेको हुनसक्छ। तर यसको पनि हामीले समीक्षा गर्छौँ, यो उचित हो कि होइन, यो प्रक्रियाले चाहिँ समाधान गर्छ कि गर्दैन, यो त हाम्रो प्रयोगै हो। यो अस्ति हामीले विधान महाधिवेशन र अब नेतृत्व छान्ने महाधिवेशन 2टा गऱ्यौँ। यो 2टा बनाउँदाखेरिमा चाहिँ हामीले सोचेको जस्तो विचारमा एकदमै पूर्णता ल्याउने गरी विधान महाधिवेशनले काम गर्यो गरेन या नेतृत्वमा पनि चाहिँ राम्रो गर्यो कि गरेन भन्ने कुराको समीक्षा त भोलि हुनेछ। फेरि भोलि एउटै महाधिवेशन गरौँ भन्ने दिन आउँछ कि फेरि विधान महाधिवेशन र अर्को महाधिवेशन एउटै बनाऊँ, त्यसले त नहुने रहेछ काम भन्ने होला। या अहिले हामीले भने जस्तो सबैलाई चाहिँ के भनेदेखि सहमतिमा ल्याउने कुराभन्दा चुनावै गर्ने उचित हुन्छ कि किन यसका 2टैका राम्रा नराम्रा पक्ष छन्। नेतृत्वलाई पनि नेतृत्वले 1 नम्बरलाई 1 2 लाई 2 भनेर एकदम निष्पक्षतापूर्वक मूल्याङ्कन गर्न सक्ने हो भने यो सहमतिमा गर्ने कुराले पनि कुनै नोक्सानी गर्दैन। तर त्यो गर्ने अवस्था नहुँदाखेरिमा नेतृत्वलाई एउटा सजिलो के हुन्छ भने चुनाव लड भाइ हो, जो आउँछौ आऊ, हार्ने हार्छौ, जित्ने जित्छौ, जित्ने बसेर काम गर, हार्नेले तल बस, नेतृत्वलाई सजिलो हुन्छ। त्यस हुनाले कहिलेकाहीँ के भने 2टै तरिका अवलम्बन हुन्छ। यदि पार्टीलाई विभाजन र विग्रहतिर जान नदिने हो भने डेमोक्रेटिक अभ्यास गरेर केही नोक्सान हुँदैन। तर कहिलेकाहीँ एउटा विशेष साइड इफेक्टहरू पनि हुने सम्भावना भयो जुन देखियो भन्ने तपाईको निचोड भयो। अब यदि तपाईले भने जस्तै सहमतिमा गर्ने, लौ नेतृत्व चयन पनि सहमतिमा गर्ने, कसैले चुनाव नलड्ने, भाइ भाइ मिल्ने भनिरहँदाखेरि तपाईको स्पेस चाहिँ कहाँ हुन्छ? यदि सहमतिमा गर्ने भनियो भने तपाई महासचिव वा अन्य कुनै पद छोडेर पनि बाहिर बस्न तयार हुनुहुन्छ? हैन, आवश्यकता पर्छ भने त त्यो त भइहाल्छ। तर मैले के भनेको छु भने मेरो आवश्यकता कहाँ छ त्यो नेतृत्व, तपाईको आवश्यकता कहाँ हो? हैन, मैले त हिजो म महाधिवेशनमा महासचिव टेक्निकली मात्रै हारे, तपाईँलाई थाहा छ। तपाई त झन्डैको महासचिव हो हैन? 9 महाधिवेशन पछि सुरेन्द्र पाण्डे अहिलेसम्म झन्डैको महासचिव। त्यसो हुनाले मैले भनेकै छु, म मेरो जे अवस्था हो, मैले जसरी मैले कार्यकर्ता समर्थक प्रतिनिधिहरूबाट माया पाएँ, म महासचिव या सोभन्दा मुनि मैले उठ्दिनँ। त्यसो हुँदा म त्यो काम गर्दिनँ भनेको छु। मैले तपाईँहरूलाई पनि अहिले त्यही भन्छु, महासचिव या सोभन्दा माथि मैले चाहिँ उठ्नुपर्ने होला। तर मैले यही पद भनेर अहिले भनिरहेको छैन, त्यो समय आएपछि मात्रै तपाईँहरूलाई बताउँला। नेकपा एमालेको झन्डा समाए बापत केही नेताहरूले पुरस्कारका रूपमा केही कुराहरू पाएका छन् भन्ने पनि चर्चा हुन्छ। अष्टलक्ष्मी साक्यले 72 दिन मुख्यमन्त्रीको पुरस्कार पाउनुभयो। सुरेन्द्र पाण्डेले पनि महाधिवेशन आयोजना गर्नका लागि बनेको व्यवस्थापन समितिको सहसंयोजक एक किस्तामा, दोस्रो किस्तामा महासचिवको आश्वासन केपी ओलीबाट प्राप्त गर्नु भएको छ भन्ने गाई गुई बजार हल्ला सुनेको छु। त्यो कति सत्य? तपाईँले भने चाहिँ हल्ला नै सत्य होस्, अब मैले त अरू के भन्नु र? मसँग त्यस्तो ठोस कुरा केही भएको छैन।
तपाईँले सुने हल्ला चाहिँ सत्य साबित हो, त्यो त मलाई फाइदा हुने हल्ला रहेछ भनेको त्यो त्यस किसिमको एक खालको बार्गेनिङ चाहिँ भएको रहेछ भनेर बुझ्ने त होइन। मैले केही बार्गेनिङ गरेको छैन, त्यस्तो केही छैन, त्यस्तो छैन। तर तपाईँले भने सत्यता प्रमाणित भयो भने मलाई फाइदा हुने रहेछ। तपाईँका लागि त राम्रै भयो, तर तपाईँ सँगसँगै आकाङ्क्षीहरू त अरू पनि छन् होला। महासचिवका लागि तपाईँ सँगसँगै एमाले भित्र रहने जो माधव कुमार नेपाल सँगसँगै हुनुहुन्थ्यो, उहाँहरू पनि कोही कोही महासचिवको आकाङ्क्षी हुनुहुन्छ। अब यसमा त्यो आकाङ्क्षा भए पनि एउटा सम्बोधन गर्दाखेरिमा उपयुक्त ढङ्गले नै गर्नुपर्छ। मैले अघि नै भने मेरै आकाङ्क्षा के थियो अथवा के छ भन्ने बारेमा नि मैले अघि ठोस कुरा त गरिनँ तपाईँसँग, होइन। मैले स्पेस राखेरै कुराकानी गरेको छु। अरू साथीहरूको पनि सम्बोधन हुन्छ, हुनुपर्छ। मैले सहमति भन्नुको अर्थ के हो भने सबैका आकाङ्क्षाहरूलाई सम्बोधन गरौँ, तब न पार्टी एकता हुन्छ। हामी त 3टा अवस्थामा छौँ अहिले, तपाईँले अघि भने जस्तो। हिजो एमाले पनि एकताबद्ध नहुने स्थितिमा पुग्यो पछिल्लो समय। त्योभन्दा अगाडि नेकपा एकताबद्ध भएन, तर केही साथीहरू नेकपामै रहनुभयो। बादल लगायतका थुप्रै साथीहरू यहाँ आउनुभयो, पुरानो एकताको मियोलाई समातेर पार्टीमा बस्नुभयो। म विभाजनतिर जान्न भन्नुभयो। एमाले हामी एकताबद्ध गर्न हामी लागिरह्यौँ। एमालेको एउटा सिँगै कोर्सबाट आएका, हिजो महाधिवेशनबाट आएका, 9 महाधिवेशनबाट आएका हामी सबै साथीहरू त्यहाँ छौँ। भनेपछि 3 खालका मनोविज्ञान अहिले विद्यमान छन्। पुस 5 भन्दा पछि बिचमा विकसित भएका मनोविज्ञान, फागुन 23 पछि विकसित भएका मनोविज्ञान, यी जम्मै कुरा चाहिँ अहिले हामीले समेट्नुपर्छ, एकताबद्ध गर्नुपर्छ। किन हाम्रो यसलाई अलिकति पर राखेर हेरौँ न। तपाईँले भने जस्तै पूर्व माओवादीका नेताहरू हुनुहुन्छ, अनि केपी ओलीकै कित्ताका अरू थुप्रै नेताहरू पनि हुनुहुन्छ, तपाईँ लगायत अरू थुप्रै नेताहरू पनि हुनुहुन्छ जो संस्थापन पक्षभन्दा बाहिरका भनेर चिनिनुहुन्छ। यो सबै खालका नेताहरूलाई व्यवस्थापन गरेर तपाईँले भने जस्तो 15 जनाको पदाधिकारीको त्यो टिमभित्र व्यवस्थापन गर्न त अध्यक्षलाई गाह्रो छ। त्यसो भयो भने कसरी सम्बोधन हुन्छ यी सबैको आकाङ्क्षाहरू? होइन, आवश्यकता पर्यो भने पार्टीले त्यसमा केही पदाधिकारीहरू थप्न पनि सक्छ। किनभने हामीले यद्यपि यो मेरो नितान्त निजात्मक कुरा हो, निजी कुरा हो, मेरो निजी विचार हो, त्यो नहुन पनि सक्छ। तर साँच्चै समस्या पर्यो, अप्ठ्यारो पर्यो र मिल्ने वातावरण र मिल्ने परिस्थिति बन्ने र बनाउनको लागि चाहिँ एकाध पदहरूमा थपेर कुनै चाहिँ के भने पार्टीको एकता मिल्छ भनेदेखि त्यसलाई कुनै अन्यथा ठान्नुपर्ने केही जरुरत म देख्दिनँ। जस्तो म तपाईँलाई बताउँ, 54 सालमा पार्टी विभाजन हुँदा वामदेवजीसँग 14 जना सेन्ट्रल कमिटीका मेम्बरहरू थिए। 35 मध्ये 35 मा अरू हामी एकातिर थियौँ, उहाँसँग 14 जना हुनुहुन्थ्यो। त्यो 14 जनामा 14 जनालाई सेन्ट्रल कमिटीमा ल्याइदिनु पर्यो भन्ने उहाँको माग थियो। पछि हामीले 12 जनासम्म दियौँ, 2 जना नदिँदाखेरिमा त्यो पार्टी फुट्यो। अब 35 भन्दा ठुलो चाहिँ केन्द्रीय कमिटी बन्न नहुने कुरा त थिएन। त्यसबेला मैले माधव नेपालजीसँग भनेको थिएँ, थपिदिउँ न केही मान्छे। उहाँले चाहिँ 40% पुर्याउँछन् वामदेवहरूले भन्नुभयो। मैले के भने ठिक छ, 40% पुर्याउँछन् भने यता 10 जना तपाईँले उनीहरूलाई 2 जना दिनुहोस्, यता 10 जना थपिदिनुहोस्, फेरि उही 30 को 30 मा झरिहाल्छ। यो त म्याथमेटिक्स न हो, होइन? यसले के उयो हुन्छ? म्याथमेटिक्स भन्दा पनि राजनीति ज्यादा भयो, होइन? राजनीति ज्यादा भयो। त्यसमा यसलाई मिलाउँ न, किन नमिल्नु कुरा छ? र आज हाम्रो 225 जनाको सेन्ट्रल कमिटी छ, हेर्नुहोस् त। हिजो त्यो 35 भन्दा माथि पुर्याउनु नहुने जस्तो हामीले ढुङ्गा अक्षर जस्तो ठान्यौँ, जसले गर्दा पार्टी विभाजन भयो। पछि फेरि मिल्नु पर्यो। तर नि अर्को तरिकाले हेर्ने हो भने तपाईँहरू पार्टीमा घुर्क्याई कुना च्याप्ना आउनु भएको छ। तपाईँहरूलाई ठाउँ दिँदा त अध्यक्ष ओलीलाई घाटै हो नि। होइन, हामीलाई के घुर्क्याएकै होइन, हामी घुर्क्याएर घुस्रेर आएको पनि होइन। तपाईँलाई के भनौँ भने तपाईँले हामी त पार्टी, यो हाम्रो पार्टी हो, हामीले बनाएको पार्टी हो। माधव नेपालजीले पनि बनाएको पार्टी हो, त उहाँ पनि नजानुहोस् भन्ने हाम्रो आग्रह थियो। महाधिवेशन अब धेरै दिन छैन, 10 गते। अर्को साता सोमबारको दिन यदि तपाईँसँग भेट भयो भने त सायद कुनै पदाधिकारीको हैसियतले नै तपाईँसँग कुरा गर्नुपर्ने होला। मानौँ यदि तपाईँले पाउनु भएन, मानौँ त्यो सहमतिको दायरा निर्माण गरिरहँदाखेरि तपाईँले भने जस्तो महासचिवको आकाङ्क्षा जुन राख्नु भएको छ त्यो वा अरू कुनै पनि प्राप्त गर्नु भएन भने के गर्नुहुन्छ? अनि यस्तो अनिष्ट कुरै नसोच्नुहोस् न। नेकपा एमाले यत्रो चाहिँ सारा चाहिँ उसबाट चाहिँ यहाँ आइपुगेको छ, फेरि भनेको यो अनिष्टै हुन्छ। सुरेन्द्र पाण्डेले महासचिव नपाउँदाखेरि अनिष्टै हुने कुरा भने हैन। मैले नकारात्मक कुरा मात्र किन सोच्नुहुन्छ? राम्रै गरोस्, महाधिवेशनले राम्रो हुन्छ भनिदिनुहोस् न।
नै तपाईँका पहिलेका नेताहरूले पनि यस्ता कुरा गर्नुहुन्थ्यो, यदि म पराजित भएँ भने म जिल्लामै गएर राजनीति गर्छु भन्ने त मदन भण्डारी नै हुनुहुन्थ्यो। होइन न, स्वाभाविक रूपमा पार्टीका मान्छेले कुनै पदमा, जस्तो मान्नुहोस् न, थुप्रै साथीहरूले हिजो 9मा आइसम्म हार्नु भएन र, 8औँमा हार्नु भएन र, हार्दा पनि त साथीहरू यही आन्दोलनमा बसेका छन्, अन्तत गएको छैनन्। स्वाभाविकै हो नि। त्यसो भए त्यो त सामान्य कुरा हो। पार्टीभित्रको अहिले मनोदशा हेर्ने हो भने केही कसैले यो सबै समीकरण जे बनाउने प्रयत्न भइराखेको छ त्योभन्दा इतर बोल्ने प्रयत्न गर्यो भने उसको राजनैतिक भविष्य समाप्त हुने हो कि भन्ने डर व्याप्त छैन र पाण्डेज्यू? अनि त्यस्तो पनि छैन। एउटा कुरा के हो भने कसरी बोल्ने भन्ने कुरालाई ख्याल गर्नुपर्छ भन्ने मात्रै कुरा हो। जस्तो आफ्ना असन्तुष्टिहरूलाई पहिल्यै मिडियामा लगेर अनि पार्टीको बैठकमा छलफल गर्न जाने पनि कहिलेकाहीँ त्यस्तो देख्छु कि म मिडियामा एकदमै धेरै जाने क्या। अब मिडियामा जाने अहिलेको पारदर्शी युगमा एक मानेमा ठिकै होला, तर कयौँ यस्ता कुरा हुन्छन् जो पार्टीको भित्रका कुरा भित्रै रहन्छ। त्यो कुरा सार्वजनिक गर्नु फाइदा पनि हुँदैन, त्यसले नोक्सानदायी मात्रै हुन्छ। जस्तो तपाईँ नेपाली काङ्ग्रेसबाट खुला कुरा गर्दछ नि, नेपाली काङ्ग्रेसको भित्री आन्तरिक रणनीति कसैलाई थाहा छ? कति कुरा थाहा हुन्छ, कति थाहा हुन्छ, धेरै त थाहा हुँदैन होइन। म जतिको सूचना राख्ने एउटा पार्टीको नेतैले म जान्दिनँ उहाँहरू भित्री रूपमा केमा लाग्नु भएको छ भनेर भने कयौँ यस्ता चिज हुन्छन् जो पार्टीले भन्दैन, भन्नु पनि हुँदैन। समय आउनुभन्दा अगाडि त्यो जानकारी राख्नु या बताउनु पनि उचित हुँदैन भने त्यस हुनाले पार्टीभित्र यसरी अन्तर्विरोधहरू उत्पन्न हुने विषयहरू पनि कुन बिन्दु, कुन सीमारेखा नागेपछि बाहिर जान्छन्, कुन सीमारेखाभन्दा सीमारेखासम्म चाहिँ भित्र राख्ने भन्ने कुरा चाहिँ सोचेर व्यक्तिहरूले पनि भन्नु। केही म व्यक्ति नाम त किर्दिनँ, तर माओवादीबाट नेकपा एमालेमा रहेका 5 जना नेताहरू र अरू नेताहरूको प्रसङ्ग त छँदैछ। विशेष गरी 5 जना नेताहरूको व्यवस्थापन कसरी हुन्छ, छोटोमा त्यो बताइदिन सक्नुहुन्छ? होइन, अहिले सबै इन्डिभिजुअल व्यक्तिमा म जान चाहन्न। त्यो मैले त्यसको सबै हिसाब किताब नहुन सक्छ अहिले होइन। तर हामी सकभर सबैलाई समेट्नुपर्छ। कसरी समेट्ने, कुन पोजिसनमा समेट्ने, कस्तो जिम्मेवारीमा समेट्ने, त्यो कुरा छलफल बाँकी नै छ। यो तपाईँको सुझाव मात्रै हो। त्यस कारणले अहिले के हो भने हामी सहमति गरौँ। सहमति गर्दा अघि नै मैले भने, तपाईँले नै सोधेको प्रश्नमा मैले भने यति पदले पुग्छ त तिमीहरूलाई? त्यो पद त्यस्तो पऱ्यो भने केही बढाउनु पर्ने हुनसक्छ। बढाउने अवस्था बन्छ कि बन्दैन त्यो त अहिले टुङ्गो लागेको छैन। त्यसो भएर मैले मेरो निजी कुरा होइन, आवश्यकता भयो भने नहुने भन्ने कुरै होइन। अस्ति जस्तो अहिले त कतिपयले के भनिरहेका छन् भने नेकपा एमाले भनेको अध्यक्ष केपी शर्मा ओलीको प्राधिकारको प्राइभेट कम्पनी बन्ने भयो, अब महाधिवेशनपछि त झन्। तपाईँलाई म अस्ति बताउँ, केन्द्रीय कमिटीमा हाम्रो प्रस्ताव थियो 1600 प्रतिनिधि बनाउने भनेर। हलबाट सिङ्गै हलबाट के उठ्यो भन्दाखेरिमा यो पुग्दैन सङ्ख्या कम भयो भनेपछि तुरुन्तै अध्यक्ष पछाडि हटेर 2000 बनायौँ हामीले। 1979 त्यही 2400 बढ्यो। त्यस हुनाले प्रतिनिधिहरू चाहिँ कार्यकर्ताहरू नेताहरूले भनेको कुरा लागु हुँदैन र भइहाल्छ नि। त्यो त अध्यक्षले पनि सुन्नुपर्छ, अरू सबैले सुन्नुहुन्छ, उहाँले सुन्नुहुन्छ। मिलाउने कुराको सन्दर्भमा होइन, मिल्ने यसरी हुने भयो भन्ने भयो भने त्यसमा लचकता नहुने पर्ने त प्रश्नै भएन नि। थोरै महाधिवेशनबाट अलिकति बाहिर निस्क्यौँ। समसामयिक राजनीतिका विषयमा नेकपा एमाले करिब अकल झुकल बाहेक चुपचाप छ र यसका नेताहरू पनि करिब चुपचाप नै छन्। यो मौनता किन? होइन, हामी महाधिवेशनमा केन्द्रित भएर होला। यो महाधिवेशनपछि एमाले जे गर्ने त्यो गर्छ। प्रधान न्यायाधीश प्रकरणका बारेमा अध्यक्ष ओलीले जुन किसिमको अभिव्यक्ति दिनुभयो, परमादेश दिने 5 जना न्यायाधीशले छोड्नुपर्छ, राजीनामा दिनुपर्छ भन्ने कुरामा तपाईँ पनि सहमत हुनुहुन्छ? होइन, यसमा मेरो चाहिँ कसरी मैले हेर्छु भने अब अध्यक्षले भने विचार त मैले पनि मेरो पार्टीको अध्यक्षले भने मैले फलो गर्नै पर्छ होइन। त्यस हुँदा त्यो ठिक बेठिक आफ्नो ठाउँमा होला, जज गरौँला। जुन हिसाबले अहिले अदालतको प्रश्न उठिरहेको छ, तपाईँले सायद अदालतकै बहसमा मलाई ल्याउन खोज्नु भयो होला। यहाँभित्र व्यक्तिको सन्दर्भमा जुन खालको कुराहरू उठेको छ र राजनीतिक दल चाहिँ तपाईँले पक्ष र प्रतिपक्ष, तपाईँको गाली मैले गर्छु, मेरो गाली तपाईँले गर्नुहुन्छ। राजनीतिक दलमा हामी 2टा पार्टी छौँ भने हामी एकले अर्कोलाई निषेध गर्न नि लाग्छौँ।
तर यही भूमिका चाहिँ सबै निकायको हुँदैन, झन् अदालत त हुँदै हुँदैन हो। बुझ्नु भएन? त्यसकारण म अदालतको निकाय भनेको चाहिँ के हो भने अब सडकबाट चाहिँ प्रधान न्यायाधीशले हटाउने न्यायाधीश हटाउने भन्ने सुरु भयो भने के हुन्छ? यो कुनै इन्स्टिट्युसन रहन्छ बाँकी रहँदैन। यसभन्दा अगाडि पनि कतिपय घटनाहरू भएका छन् अदालतभित्रका बढी यस किसिमका जाली झेली षड्यन्त्रकारी तिग्डम भन्नेहरू चर्चामा आउँछ अहिले। त्यसबाट अदालतलाई पृथक लानुपर्छ र यो बाटो जो हुँदैछ त्यो बाटोबाट अदालत करेक्सन हुन्छ भन्ने मलाई लाग्दैन। किन आज यो बाटोबाट कसैलाई हटाइयो भने अर्को दिन फेरि अर्कोले सुरु गर्छ र फेरि कमजोरी अनेक छन्, सबै कमजोरीभन्दा बाहिरका कोही पनि छैनन्। अनि एउटा कमजोरी समातेर यही बाटो अवलम्बन गर्ने भने अर्को प्रधान न्यायाधीशलाई पनि सडकबाटै राजीनामा गराए, अर्कोलाई नि गरायो भने इन्स्टिट्युसन कोल्याप्स हुन्छ। त्यसो हुनाले यसको विधि समाधान चाहिँ न्यायालयको क्षेत्रले आफैले खोज्नुपर्छ या राजनीतिक क्षेत्रबाट यसको प्रमुखको हिसाबले प्रधानमन्त्रीले यसको इनिसिएसन गर्नुपर्छ। संवैधानिक परिषदको उहाँ प्रमुख हो, मुलुकको प्रमुख कार्यकारी हो। त्यो प्रमुख कार्यकारीले कसरी यसको चाहिँ यो समस्या आउनको कारण के हुन्, अब यसो हुन नदिने गरी अबको अदालत कसरी अगाडि बढ्छ भन्ने बारेमा एउटा राजनीतिक दलहरूभित्र संसदकामा रहेका दलहरूभित्रको छलफल, प्रतिपक्षी दलका नाताले सरकारलाई त्यसमा झकझगाउने काम चाहिँ नेकपा एमाले किन गरेन? होइन, अहिले हामीले अलिकति नभ्याएकै हो महाधिवेशनको कारणले। किन हामी त्यसमा प्रवेश गऱ्यौँ भने हाम्रो महाधिवेशन बितलिन्छ। किन पश्चिम विपक्षमा विभाजित हुनु पऱ्यो हामी पनि। अहिले हामी नजाउँ, हामी त्यसमा एकदम एकदम फ्रेङ्कली नै मैले तपाईँलाई भने जस्तो मान्नुहोस् अन्य कुनै प्रक्रियामा जानु पऱ्यो भने त पार्लियामेन्ट चाहिने होला। हामी अहिले पार्लियामेन्टमा बहस गरेर हाम्रो महाधिवेशन चाहिँ अप्ठ्यारो पार्न त चाहँदैनौँ नि। त्यही त अब संसदीय सुनवाईमा तपाईँ हाजिर हुनुभयो, त्यहाँ पनि अगाडि बढ्न सक्ने सत्तापक्षकै सांसदहरू नभएर उपस्थित भएनन् अस्ति होइन। मान्छे अहिले उपस्थित कोरमै नपुग्ने परिस्थिति पनि छ। त्यस कारणले अहिले के गर्नु पऱ्यो भने यो इनिसिएसन गर्ने प्रधानमन्त्रीले नै गर्नुपर्दछ। दोस्रो भनेको सर्वोच्च अदालतभित्रको फुल बेन्च बसेर यसको सोल्युसन खोज्नुपर्छ। यसलाई तलबाट मान्छेलाई चाहिँ राजीनामा गराउने प्रक्रियाबाट तपाईँ हिँड्नुभयो भने यो मान्नुहोस् यो उखान छ नि बुढाबुढी बिते भन्ने मात्रै होइन, यो कालपल्केको भन्ने कालपल्किने खतरा मैले देख्छु। त्यसैले यो बाटो मैले गलतै देख्छु। त्यस कारणले अध्यक्षले के भन्नु, एउटा मात्रै किन 5जना दोषी छन् भन्नुभयो, 5 होइन अर्को 15 दोषी होलान्। अब दोष लागेका जति जम्मैलाई चाहिँ निकाल्दै जाने हो भने यो अदालतै रहँदैन होला अहिले। अनि यसो गर्यो भने इन्टरनेसनल हेर्नुहोस् न, हाम्रो देशमा कस्तो देख्छु म भन्दा 2 वर्षदेखि पार्लियामेन्टले कुनै कानुन बनाउन नसक्ने होइन, हामीले नै पछिल्लो समय त अवरोधै पनि गरिरहेछौँ। सरकार यसरी चाहिँ के भने छिनछिनमा बदलिने, अब बहुमतको सरकार गएर यसो हुने मिलिजुली पार्टीहरूको अनगिन्ती झगडा। हामी त विभाजितै भयौँ, काङ्ग्रेस त विभाजित नभए पनि विभाजित जस्तै छ भनेपछि सबै संस्थाहरूमा चाहिँ जुन किसिमको समस्या पैदा भइरहेछ, अब बाँकी रहेको एउटा अदालतमा पनि त्यो प्रवेश गर्यो भने हुन्छ के? आजको संवादको मूल विषय यो होइन र पनि तपाईँ आउँदाखेरिको यो मैले मौका छोप्न चाहेको मात्रै। तपाईँ त पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ। एमसिसीका बारेमा अमेरिकी प्रतिनिधिहरू जो पछिल्लो पटक नेपाल भ्रमणमा आए उनीहरूले प्रश्नसँग भनेर गएका छन् कि अनुमोदन गर, होइन भने हामी लैजान्छौँ भनेर मिति समेत तोकेर गएका छन्। कुनै टिप्पणी तपाईँको? अनि यसमा पनि मेरो टिप्पणी के छ भने सरकारले यो प्रस्ताव कसरी अगाडि बढाउने, पार्लियामेन्टमा ल्याउने प्रस्ताव उसैले गर्नुपर्दछ। यदि सरकारले इनिसिएट गरेन भने यो बाहिर बसेर हल गर्ने विषय नै होइन। यति ठुलो यो प्रब्लमको विषय पनि थिएन हिजो। एउटा बेलामा जतिखेर यो फैसला थियो यो त सरकारले टुङ्गो लगाउनुपर्छ टुङ्ग्याउनेछ भनेर गरेको थियो। यो मुद्दा बढी जटिल किन भयो भने पार्लियामेन्टमा लगेर अनुमोदन गराऊ भनेर जटिल भएको। त्योभन्दा अगाडि त एमसिसी परियोजना र नेपालको बिचको सम्झौता हुँदा त सरकारले टुङ्ग्याउने विषय बनाएको थियो होइन र? सरकारले तपाईँहरूलाई लेट्स सिट टुगेदर, हामी यसमा छलफल गरौँ, अनुमोदन कसरी गर्ने भनेर प्रस्ताव ल्याउने हो भने तपाईँहरू प्रतिपक्षका नाताले तयार हुनुहुन्छ? होइन, पहिला त सरकार तयार हुनु पर्यो। हामी छलफल बस्न तयार छौँ, तर सरकार नै तयार हुनु पर्यो नि। मैले देख्छु सरकारकै गठबन्धन टुट्छ होला। यो सरकारले त प्रतिनिधि पठाएर बालकोटमा छलफलका लागि बोलाउने काम गरिराखेको होइन। त्यो त्यस्ता कुराको के चाहिँ औचित्य छैन नि। अनौपचारिक घरमा गएर चाहिँ कुनै कुरा गरेर हुन्छ र? औपचारिक रूपले टेबलमा गर्नु पर्यो, पार्लियामेन्टमा ल्याएर यो एमसिसी टेबल गर्नु पर्यो। त्यो टेबल गरेर त्यसमाथि छलफल गर्नु पर्यो। छलफल गर्नलाई यसका विधि छ नि, प्रोसेस छ नि। त्यहाँ विवाद भयो भने ल सर्वदलीय चाहिँ के भने कमिटी बनाएर यो कसरी टुङ्ग्याउने भन्ने कुरा गर्नु पर्यो। अनि न त्यहाँ छलफल अगाडि बढ्छ। बाहिर गरेको कुराको के औचित्य छ? यो खालि चाहिँ के भने जनता हँसाउने कुरा मात्रै हो। खैर,
अन्त्यमा जाँदा जाँदै फेरि नेकपा एमालेतिरै फर्किने हो भने बृहत वाम एकताको भाषण हुन्छ नि, त्यो नारा दिइन्छ नि, सम्भावना देख्नुहुन्छ अझै पनि बाँकी छ? किन नहुनु, सम्भावना त अहिले पनि छ। असम्भव कुरा त केही पनि छैन। हिजो तपाईँले नेकपा माओवादी केन्द्र एमालेसँग मिल्छ र चुनावमा तालमेल हुन्छ भन्ने कल्पना गर्नुभएको थियो? थिएन। फुट्छ भनेर त तपाईँहरूले कल्पना गर्नुभएको थिएन होला? होइन, फुट्छ त बरु विगतमा विभिन्न बेलामा, किनभने राम्रो सहमति नभइकन यत्रो ठुलो पार्टी यत्रो हुन्छ भनेर त कल्पना गर्नुभएको थिएन। राम्रो सहमति नगरिकन एकता गरे हुनाले यो टिक्छ कि टिक्दैन भन्ने बरु क्वेसन मार्क थियो। मिल्छ भन्ने त मान्छेलाई लागेकै थिएन नि, तर मिल्यो। त्यस हुनाले असम्भव त म केही देख्दिनँ। हस्, धन्यवाद छ यहाँलाई। महाधिवेशनको लागि तपाईँलाई र तपाईँको पार्टीलाई शुभकामना पनि छ। हस्, धन्यवाद।